सबैमा नमस्कार, म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। हजुरहरु अहिले हेर्दै हुनुहुन्छ ज्योतिष साथी युट्युब च्यानल। यस युट्युब च्यानल मार्फत हामीहरुले हजुरहरुका लागि प्रत्येक दिन नयाँ नयाँ भिडियोहरु प्रस्तुत गर्दै आइरहेका छौं। तपाईहरुले यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नु होला, र साथमा रहेको बेल बटन पनि थिच्नु भयो भने देखि प्रत्येक दिन हजुरहरुका लागि हामीहरुले प्रस्तुत गरेका हरेक भिडियोहरु सजिलै हेर्न वा सुन्न सक्नुहुनेछ। विशेष गरी तपाईले पनि आफ्ना बारेमा र अन्य विषयवस्तुका बारेमा केही जिज्ञासा छ र यी सामग्रीहरू पनि यस च्यानल मार्फत प्रस्तुत भए हुन्थ्यो भन्ने चाहना राख्नु भएको छ भने देखि हामीहरूले प्रस्तुत गरेका भिडियोको कमेन्ट बक्समा गएर आफ्ना विचारहरू सम्प्रेषण गरिदिनु भयो भने देखि हजुरहरूका विचार अनुसारको सामग्री हामीहरूले निर्माण गरेर प्रस्तुत गर्न सक्छौ, जसका कारणले गर्दा तपाई प्रत्यक्ष रूपमा लाभान्वित हुन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ सामग्री प्रस्तुत गर्ने क्रममा आज हामी हजुरहरूलाई आषाढ 7 गते पर्न गएको खण्डग्रह सूर्य ग्रहणका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। ग्रहण आफैमा महत्त्वपूर्ण हुन्छ, त्यसमा पनि सूर्य ग्रहण अझ बढी महत्त्वपूर्ण हुने गर्दछ। विशेष गरी सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा पर्न जाँदा ग्रहण लाग्ने गर्दछ। यो औँसी तिथिका दिन सूर्य ग्रहण लाग्ने गर्दछ। औँसी तिथिका दिन लाग्ने सूर्य ग्रहणले विशेष अर्थ राख्दछ, त्यसमा पनि केही राशिहरूका लागि भने अत्यन्तै महत्त्वपूर्ण योग बनाएको छ। त्यसैले आज हामी यस सामग्रीमा कुन कुन राशिहरूका लागि विशेष अर्थपूर्ण रहन्छ भन्ने विषयमा पनि विशेष जानकारी दिन गइरहेका छौँ। सबैभन्दा पहिला त ग्रहण कतिखेर र कसरी लाग्दैछ यसका बारेमा जानकारी लिउँ। 2077 साल आषाढ 7 गते आइतबारका दिन बिहान 10:53 जाँदा स्पर्शको समय रहेको छ भने आषाढ 7 गते अपराह्न 12:40 जाँदाको समय मध्य समय हो, त्यो ग्रहणको मध्य समय रहेको छ। यसै गरी आषाढ 7 गते अपराह्न 2:24 जाँदाखेरि ग्रहण मोक्ष हुन्छ वा समापन हुन्छ। यसरी सर्वपर्व अथवा ग्रहणको पूरा अवधि भनेको 3:31 समय अवधि रहेको छ। यसैले गर्दा यो सूर्य ग्रहण, यसमा पनि 3 घन्टाभन्दा बढी लामो सूर्य ग्रहण यदाकदा मात्रै लाग्ने गर्दछ। त्यसैले पनि आषाढ 7 गतेको यो सूर्य ग्रहण अझ बढी विशेष महत्त्वपूर्ण रहेको छ। सूर्य ग्रहण लाग्नुभन्दा करिब 12 घन्टा अगाडिबाट सूतकले छुन्छ। त्यसैले गर्दा आषाढ 6 गते शनिबार राति 10:53 बाल वृद्ध आतुर बाहेक अन्य व्यक्तिहरूका लागि भोजन निषेध गरिएको छ। अब जिज्ञासा रहला, यो ग्रहणका समयमा भोजन किन गर्नु हुँदैन त, भोजन गरे के हुन्छ त? योभन्दा अघिल्ला सामग्रीहरूमा र केही साथीहरूले हाम्रो भिडियोमा कमेन्ट बक्समा गएर भोजन गरे के हुन्छ जस्ता जिज्ञासाहरू पनि राख्नुभएको छ, जसका आधारले म हजुरलाई छोटकरीमा यसका बारेमा पनि सानो जानकारी दिउँ। विशेष गरी सूर्य ग्रहणका क्रममा सूर्यका किरणहरूमा रहेका विषाक्त चिजहरू हाम्रा ती भोजनहरूमा जान सक्छन्, रहन सक्छन्, र ज्योतिषीय दृष्टिले र धार्मिक दृष्टिले ग्रहणको अवधि भनेको विशेष खालको अवधि हो, विशेष समय हो। एउटै सरल रेखामा अथवा एउटै अवस्थितिमा 3 ग्रहहरू एउटै लाइनमा रहनु भनेको यी ग्रहहरूको आपसी बलका कारणले गर्दाखेरि सौर्यमण्डलमा केही सन्तुलनता गुम्न सक्ने योग रहेको हुन्छ। त्यसैले गर्दा यो समय भनेको स्थिरताको समय हो, संयमताको समय हो, धार्मिक कार्य गर्ने समय हो, स्नान गर्ने समय हो, र भजन कीर्तन र ईश्वर स्तुतिमा मन लगाउने समय हो। यसै कारणले गर्दा सकेसम्म ग्रहणको अवधिमा भोजन गर्नु हुँदैन। त्यसमा पनि सूर्य ग्रहणको आरम्भ हुनुभन्दा 12 घन्टा अगाडिबाटै भोजन निषेध गरिएको हुन्छ। 2077 साल आषाढ 7 गते आइतबारका दिन सूर्य मृगशिरा नक्षत्रमा रहेका छन्। त्यसैले मृगशिरा नक्षत्रका व्यक्तिहरूका लागि यो ग्रहण विशेष घात छ। मृगशिरा नक्षत्र र मिथुन राशि हुनेहरूका लागि यो ग्रहण विशेष घात रहेको छ। त्यसैले मृगशिरा नक्षत्र हुने
अथवा मिथुन राशिमा जन्मने व्यक्तिहरूले सकेसम्म 2077 साल आषाढ सात गतेको ग्रहणको दर्शन गर्नु हुँदैन, गर्न मिल्दैन भनिएको छ। यसमध्ये विशेष गरी चार राशिहरू छन् जुन राशिहरूका लागि अत्यन्तै सफलतायुक्त बन्न सक्दछ यो ग्रहणको अवधि। मेष राशि, मेष राशि हुनेहरूका लागि श्री प्राप्तिको योग रहेको छ यदि ग्रहणको दर्शन गर्नुभयो भने। त्यसैले गर्दाखेरि मेष राशि हुनेहरूका लागि यो ग्रहणको अवधिमा ग्रहणको दर्शन गर्नुभयो भनेदेखि तपाईँको भाग्योदय हुनेछ, विशेष खालका सम्मान प्राप्त गर्न सक्नुहुनेछ, विशेष खालको मान प्राप्त गर्न सक्नुहुनेछ र अप्रत्याशित लाभ हुन सक्ने योग पनि रहेको देखिन्छ। यस्तै यो ग्रहणको अवधिमा ग्रहणको दर्शन गरेमा अत्यन्तै लाभ प्राप्त गर्ने राशि भनेको सिंह राशि हो। आर्थिक दृष्टिले अत्यन्तै समृद्धशाली बनाउन सक्छ, आर्थिक आम्दानीका स्रोतहरू मजबुत बनाउन सक्छ र मनमा अत्यन्तै सुखद र हर्षको क्षणहरू पनि विकास गर्न सक्दछ। त्यसैले सिंह राशि हुनेहरूका लागि पनि लाभयुक्त रहेको छ यो सूर्यग्रहण। यसै गरी कन्या राशि, कन्या राशि हुनेहरूका लागि सुखद क्षण रहेको छ, नयाँ समाचार सुन्न पाउनुहुनेछ, आफ्नो पेसा व्यवसायमा पदोन्नति हुनसक्छ र आफूले सोचेको ठाउँमा हजुरको सरुवा हुनसक्छ, बढुवा हुने अवधि आएको छ भने बढुवा हुन सक्नुहोला। त्यसैले कन्या राशि हुनेहरूका लागि यो सूर्यग्रहण अत्यन्तै फलदायी रहेको देखिन्छ। यसै गरी मकर राशि, मकर राशि हुनेहरूका लागि शत्रुहरूलाई विजय गर्ने योग रहेको छ, सुखद समाचार सुन्न पाउने योग रहेको छ, मनमा उत्साह उमङ्ग जोश जाँगर र अत्यन्तै पराक्रमको भाव विकास भएर अगाडि बढ्नेछ। यसैले मकर राशि हुनेहरूका लागि पनि 2077 साल आषाढ सात गते आइतबार पर्न गएको जुन खण्डग्रास सूर्यग्रहण छ अत्यन्तै सुखद युक्त ग्रहण रहेको देखिन्छ। यस बाहेकका अन्य राशि हुनेहरूका लागि भने केही हानिको रहेको छ, वृष राशि हुनेहरूका लागि केही क्षति हुनसक्छ, आर्थिक क्षतिको योग रहेको छ, धन सञ्चय भएको धन नाश हुन सक्ला। हामीहरूले अघि नै भनिसक्यौँ मिथुन राशि हुनेहरूका लागि त घातको नै छ र विशेष गरी आफ्ना आफन्तहरूबाट अत्यन्तै अपमान सहनु पर्ला र जसलाई जसप्रति तपाईँले आस्था विश्वास र आदर गर्नुभएको छ त्यही व्यक्तिहरूबाट विश्वासघात हुन सक्दछ भने। कर्क राशि हुनेहरूका लागि खर्च वृद्धिको योग रहेको छ भने तुला राशि हुनेहरूका लागि मान नाश सम्मानमा ह्रास आउन र अपवादका रूपमा हजुरलाई विभिन्न खालका आक्षेपहरू लाग्न सक्ने पनि देखिन्छ। यसै गरी वृश्चिक राशि हुनेहरूका लागि स्वास्थ्यमा कष्ट हुन सक्ला, स्वास्थ्यमा समस्या आउन सक्ला र चोटपटकको पनि भय रहेको कारण यो सूर्यग्रहणको दर्शन नगर्नु नै उपयुक्त हुने देखिन्छ। धनु राशि हुनेहरूका लागि स्त्रीमा पीडा श्रीमतीलाई विशेष खालको आघात पर्न सक्छ, ठुला ठुला समस्याहरू आइलाग्न सक्दछन्। त्यसैले धनु राशि हुनेहरूका लागि पनि यो सूर्यग्रहण दर्शन नगर्नु राम्रो मानिन्छ भने कुम्भ राशि हुनेहरूका लागि चिन्ता वृद्धि भएर जानेछ। यो चिन्ता पनि विद्याको चिन्ता हुन सक्ला, बौद्धिकताको चिन्ता हुन सक्ला र सन्तानको चिन्ता हुन सक्ने देखिन्छ। त्यसैले कुम्भ राशि हुनेहरूले पनि 2077 साल आषाढ सात गते आइतबार भएको सूर्यग्रहणको दर्शन नगर्नु नै उपयुक्त हुने देखिन्छ भनेदेखि मीन राशि हुनेहरूका लागि पनि घरमा कलह हुन सक्छ, व्यथाहरू चिन्ताहरू बढेर जान सक्छन् र घर व्यवहारको सन्तुलनता मिलाउन मुस्किल पर्ने देखिन्छ। त्यसैले मीन राशि हुनेहरूका लागि पनि यो सूर्यग्रहण विशेष व्यथायुक्त विशेष पीडायुक्त र विशेषतः नराम्रो रहेको देखिन्छ। त्यसैले समग्रतामा हेर्दाखेरि मेष राशि सिंह राशि कन्या राशि र मकर राशिका व्यक्तिहरूले यस वर्षको सूर्यग्रहण वा आषाढ सात गतेको सूर्यग्रहणको दर्शन गरेर विशेष खालको लाभ प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी वृष राशि मिथुन राशि कर्क राशि तुला राशि वृश्चिक राशि धनु राशि कुम्भ राशि र मीन राशिका व्यक्तिहरूले पनि आफ्नो जीवनमा अलिक बढी सफलता प्राप्त गर्नका लागि र आफ्नो जीवनलाई बढी सफलीभूत बनाउनका लागि गङ्गा स्नान गर्न सक्नुहुनेछ, सकिन्छ समुद्र स्नान गर्न सक्नुहुनेछ, तीर्थ स्नान गर्न सक्नुहुनेछ, विशेष खालका उपासनाहरू गर्न सक्नुहुनेछ भने आफ्नो नजिकको जुन खोला अथवा तीर्थस्थल अथवा नदी जुन छ त्यहाँ गएर स्नान गर्नुभयो भने पनि विशेष खालका नकारात्मक फलबाट बच्न सक्नुहुनेछ र आफ्नो समग्र जीवन सुखद युक्त बनाउन सक्नुहुनेछ।
यदि हाम्रा यी सामग्रीहरूका बिचमा केही जिज्ञासाहरू छन् भनेदेखि कमेन्ट बक्समा गएर हजुरहरूले आफ्ना जिज्ञासा प्रस्तुत गर्नुभयो भनेदेखि सकेसम्म हजुरहरूका जिज्ञासालाई हामी मेट्ने प्रयास गर्नेछौँ। धन्यवाद।